गुड इभिनिङ यो साँझको बेलाको केही भिडियोहरू मैले सुट गरेको छु कपडाहरू धोएर अनि धुने मात्रै काम होइन त्यसले त्यसलाई सुकेपछि ल्याउने पट्टाउने सबै काम हुन्छ होइन सो त्यही मैले र बुनुले गरिरहेको छु सिरानीको कभरहरू सबै आज मैले धोकेको थिएँ कुसनको कभरहरू तिनी सबै हामीले यहाँ मिलाउँदैछौँ दुई बहिनी नै मिलेर आज होटलबाट ल्याइदिनु भएको छ केही नास्ताहरू होइन आज होटलमा पार्टी थियो अनि त्यहीँबाट अब मतलब बनेको थियो होइन पार्टीको लागि बनेको थियो अनि हामीलाई पनि दुई बहिनीलाई ल्याइदिनु भएको छ के ल्याइदिनु भएको छ देखाउँछु हेर्नु सो यहाँ मोमो छ पकौडा छ यहाँ यो फ्रेन्च फ्राई अनि चाउमिन अनि स्प्रिङ रोलको कटिङ स्प्रिङ रोल यो चाउमिन चटनी अब हामीले लिन्छ वन टूवटा मोमो टूवटा मोमो मलाई ठिक छ फ्रेन्च फ्राई यहाँ बरेन्डामा हामी दुई बहिनी बसेका छौँ यहाँ चाहिँ एकदमै शीतल हावा आउँछ सो चटाई बिछाएर बसेर कपडा पट्टाउने अनि कपालहरू कोर्ने हामी गर्छौँ धेरै जस्तो सिरम पनि भइगएछ यति छ यति लाउने ल
Bandi kapal bunuhnya. अब अस्ति त मेकअप गरे थिएन साउन्डको श्रृंगार वाला ब्लक थियो आज चाहिँ त्यतिकै गर्मी छैन बुन्ले भन्दा चाहिँ डेली श्रृंगार त्यस्तो केही होइन मैले यो पोन्ड्सको पाउडर होइन बास्ना यसको कस्तो मिठो होइन कस्तो मिठो बास्ना लाग्छ क्या यसको मलाई आज मैले यो पाउडरलाई मुखमा लाउँछु सिति त यो पाउडर मैले लाउँदिन तर आज मन लाग्छ यो पाउडर लाउनलाई यसको सेन्ट नै बहुत राम्रो लाग्छ मलाई एकदमै आज चाहिँ मैले आइलाइनर आफै लाउँछु है कस्तो हुने रहेछ के हो छैन यहाँ त सिद्धिएको छैन सुक्यो लाग्छ कि लाग्दा एउटा आँखामा त लाउन सजिलो हुन्छ यताको हेर्न ए देखो हम लोग के दिदी कितने छोटी है और अपने आँख में अपने गाजल भी लगा रही है किस किस को आती है गाजल लगाने यदि कसैले आउँदैन भने हाम्रो दिदीसँग सम्पर्क गर्नु होला आज आफै दुइटा आँखामा लाइनर लगाए लाउनलाई त बुनुले एकदम राम्रो लगाइदिन्छ होइन यो ऐना अस्ति देखाउँदाखेरि बुनुले यस्तो ऐना किन देखाएको भनेर भन्दै थिए जे छ त्यही त देखाउनु पर्यो होइन मैले पनि राम्रै लगाएको छु होइन अब यो चाहिँ मलाई दुबईबाट लिपस्टिक ल्याइदिनु भएको हो वेट एन्ड वाइल्डको सिधै त देखाएँ वेट एन्ड वाइल्डको हो होइन दुबईबाट अनि मैले हल्का पिङ्क ल्याइदिनु भनेको थिएँ होइन तर यो कस्तो पिङ्क छ हेर्नुहोस् जस्तो पिङ्क छ राम्रो छैन तर एकदम राम्रो लिपस्टिक भने एकदम क्वालिटीवाला लाउँदा पनि एकदम क्रिमी लाग्छ के बट त्यो कलर मलाई मन परेको छैन कति नराम्रो जिन्स टी सर्ट लाउने खै
कस्तो नराम्रो देखिन्छ यो लिपस्टिक कस्तो राम्रो छ क्रीमी यस्तो छ यो राम्रो लिपस्टिक हो तपाईलाई नराम्रो लाग्छ सिन्दूर बिना एकदम मतलब फेस राम्रो देखिदैन बिहा गरे पाए हैन होला सुहाय मन बिनाको कस्तो नराम्रो देखिएछ छ अब लाउँछु टिक्की बाटी यो छोरी मेरो होइन छोरी जस्तै हो भन्न मिल्छ तर यो छोरी होइन यो चाहिँ मेरो कान्छा दाइकी छोरी हो है मेरो चाहिँ भदैनी हो जति हामी नेपालीमा भदैनीलाई बहिनी भन्छौ हैन बहिनी पनि भन्छौ भदैनी पनि भन्छौ उले मलाई दिदी भन्छ मैले उलाई बहिनी भन्छु हैन धेरै जना साथीहरुले तपाईकी छोरी तपाईकी जस्तै छ तपाईकी छोरी यस्तो यस्तो भन्छन् बट मेरो छोरी होइन यो मेरो बहिनी हो यही पढ्छे ऊ लगभग कति वर्ष भयो तपाईँको सेभेन क्लासमा ऊ सेभेन क्लासमा पढ्दा आएकी हो अहिले टुवेल्भमा पढ्छ होइन सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ भनेपछि पाँच वर्ष पुरा भएर छमा रनिङ हुँदैछ अब यो टुवेल्भ क्लासको इक्जाम नभएर यो लकडाउनले गर्दाखेरि होइन टुवेल्भ क्लासको इक्जाम भए आज यो सायद अहिले एडमिसन सुरु हुन्थ्यो होला बिबिएसको होइन सो सिक्स इयर्स रनिङमा चल्दैछ छ वर्ष भयो उहाँको यहाँ अब चाहिँ सायद बिबिएस अब उदै पढ्छ झापातिरै पढ्छ होला आइथिङ अब हेरौँ के हुन्छ बिबिएसको पढाइ होइन बट छ वर्षदेखि मसँगै छ मेरो ब्लगमा आइरहेको छ यदि यो झापातिर गइनँ भने यही पढ्छ भने चाहिँ मेरो ब्लग्समा आइरहेको छ बट यो झापा गयो भने चाहिँ म जहिले झापा जाँदा यो यहाँ आउँदाखेरि मात्रै यसलाई देख्न सक्नुहुन्छ नाम हो एलिसा सर्ट फर्म बुनो म छतमा आएकी छु क्यामेराले कतिखेर फोकस गरेछ कतिखेर गरेछ होइन अँध्यारो अँध्यारो छ माथि हेर्नु त बादल कस्तो लागेको छ सो कसरी सफा यसरी सफा देख्यो छतमा आएकी छु छतको नजारा हेर्नु अलिकति तयार भएपछि मलाई कपडा चेन्ज गर्न मन लाग्यो सो सुट लगाएँ अनि लिपस्टिक पनि चेन्ज गर्न मन लाग्यो सो लिपस्टिक पनि अलिकति चेन्ज गरेँ होइन त्यसै माथि अलिकति रेड लिपस्टिक लगाएँ कस्तो लाग्दैछ भन्नु होला सो एकदम क्यामेरा अँध्यारो अँध्यारो भएको छ सो एकदम अँध्यारो अँध्यारो देखिएको थियो यो मेरो छतको रुम हो कस्तो अँध्यारो सो अस्ति मैले मेरो पुरानो पिकहरू देखाएको थिएँ होइन अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो चुन्नी लिएर नाच्दै थियो कस्तो लाग्यो भन्नु होला भनेको थिएँ होइन हेर्न मन लाग्यो प्रोजेक्ट पनि मैले देखाउँछु भनेको थिएँ होइन ओ माई गॉड फेरि कालो भयो सो आज शीतल शीतल छ अस्ति त कस्तो चर्को घाम लागेको थियो है आज चाहिँ अलिक शीतल छ कस्तो क्यामेरा कतिखेर के गर्छ कतिखेर के गर्छ है चालु नै आउँदैन अनि मैले फेरि अरू पिकहरू तपाईँहरूलाई देखाउँछु अब चाहिँ होइन किनभने सबै धेरै जस्तोको माग छ अलिक अझै पिक देखाउनु भनेर भन्नुभएको छ होइन ओ माई गॉड यो अँध्यारो र उज्यालोको खेल हो सुषमा गुरुङजीले पनि भन्नुभएको छ अझै पनि पिक हेर्ने हो भनेर पुरानो ओल्ड पिकहरू अनि सविता सिसले पनि भन्नुभएको छ होइन अनि एसपी भाइले पनि भन्नुभएको छ धेरै जस्तोको छ अझै पनि फोटोहरू देखाउनु भनेर ओल्ड कलेक्सन आजको मौसम एकदम राम्रो देखिएको छ पहाडहरू पनि देखाउन चाहे ल हेर्नुहोस् कति हरियो बरियो छ हाम्रोतिर कस्तो शीतल शीतल पहाड कस्तो राम्रो देखिएको छ होइन मैले एल्बम लिएर आएकी छु अनि अर्कै पिक यो फोटो उदित 8 वर्ष 8 वर्षको र अमित 10 वर्षको हुँदाखेरिको फोटो हो यो
यो पनि स्टुडियोमा फोटो स्टुडियोमा खिचाएको फोटो हो त्यसैगरी यो फोटो चाहिँ अमितको बर्थडेको फोटो अमित 13 वर्षको थियो अनि उदित चाहिँ 11 वर्षको हुँदाखेरिको फोटो हो यो यो पनि स्टुडियोमा खिचाएको फोटो हो अनि त्यसैगरी यहाँ चाहिँ यो चाहिँ रक्षाबन्धनको फोटो यो बीचको चाहिँ म हुँ तल अमित उदित पनि छन् र इनहरु मेरा साथीहरु हुन् इन्डिया बस्दाखेरिका एकदमै मिल्ने साथीहरु हुन् त्यसैगरी अर्को फोटोमा यो नीलो साडी लगाएको चाहिँ म हुँ उतापट्टी उदित छ अमित चाहिँ यहाँ छैन कता गएको छ खेल्नलाई यहाँहरु पनि एकदम मिलनसार साथीहरु हुन् मेरो इन्डिया बस्दाखेरिको त्यसैगरी यो अर्को फोटो आउँदै छ हेर्नु ल यो फोटो चाहिँ मेरो हस्बन्ड फर्स्ट चोटी दुबईबाट आउँदाखेरिको फोटो हो अनि म यहाँ अनि दिस इज यो चाहिँ उदित अमित स्कुल जाँदाखेरिको उदित चाहिँ फर्स्ट चोटी स्कुल जाँदाखेरिको यो फोटो हो त्यसैगरी अनि सबै फोटोहरू यही हो आजको लागि हेर्नुस् समय कति छिटो बित्छ थाहै हुँदैन यो एल्बम हेर्दाखेरि थाहा हुन्छ कि समय कति छिटो बित्दैछ जस्तै हुन्छ यो एल्बम हेर्दाखेरि बिहेको पनि 26 इयर्स भइसकेछ 27 रनिङमा हिँड्दैछ मेरो बिहेको मेरो बिहे 50 सालमा भएको थियो हैन 50 50 सालमा मेरो बिहे भएको 50 सालमा 51 सालमा ठुलो छोरा जन्मेको 53 सालमा कान्छो छोरो जन्मेको यो समय कसरी गयो भन्न सकिदिन कति छिटो गयो यो एल्बम हेर्दाखेरि थाहा हुन्छ कि समय कति छिटो गयो जस्तै लाग्दैछ मलाई हैन तर भनम न जिन्दगीमा त अब सुख दुःख छदै छ हैन उतार चढाव छदै छ त्यति सबै सिडीला पार गर्दै दुःख सुख भोग्दै यो यो लामो सफर यहाँ सम्म पुगिसकेको छ थाहै पत्तै नै पाइन सो यो सफर यहाँ सम्म पुर्याउनको लागि हम सफरको पनि धेरै ठूलो हात हुन्छ हैन सो हस्बन्ड जीको पनि एकदम सहयोग साथ मलाई मिलिरहन्छ 26 27 वर्ष भयो आजसम्म उहाँबाट मलाई त्यस्तो केही नराम्रो वचन पनि मैले सुन्न पाकी छैन र त्यस्तो नराम्रो मलाई भन्दा पनि भन्नु भएको छैन र मैले पनि उहाँलाई त्यस्तो केही भनेको छैन र त यो यत्रो लामो सफर पनि कसरी कट्यो यति छिटो कट्यो जस्तै लाग्छ दुःखको टर्चरको जिन्दगीबाट यो जिन्दगी कति लामो लाग्थ्यो होला है तर त्यस्तो केही छैन मेरो जिन्दगी राम्रो छ अहिलेसम्म 27 वर्षको सफर राम्रो अहिलेसम्मलाई एकदम राम्रो छ आगामी दिनमा के हुन्छ भन्न सकिदिन तर अहिलेसम्मको लागि चाहिँ जीवनसाथीको तर्फबाट पनि मलाई एकदमै भनौँ न पोजिटिभ हुनुहुन्छ एकदमै मैले यो युट्युब गर्दाखेरि अथवा जे पनि भनौँ न त्यस्तो नराम्रो त आफूले गरिँदैन है तर जेमा पनि मलाई साथ दिनुहुन्छ यस्तो नगर उस्तो नगर उहाँले यदि केही कुरा नराम्रो छ भने त्यो मलाई सम्झाउनुहुन्छ र मैले त्यो कुरा पनि बुझ्छु होइन र कतिपय कुरा मैले भन्दा पनि उहाँले बुझ्नुहुन्छ यही त हो नि एउटा हमसफरको त यही त हो नि भन्छन् नि गाडीका दुईटै पाङ्रा सही भयो भने चाहिँ गाडी राम्ररी चल्छ एउटा पाङ्रा पङ्चर भयो भने चाहिँ गाडी ढल्छ त्यही भन्नाले पल्टिन्छ त्यस्तै यो जिन्दगी पनि रहेछ हामी दुई पाङ्रा र तपाईँहरूले तपाईँको साथ सपोर्ट तपाईँहरूको शुभकामना हामीलाई रहिरहोस् यही भन्न चाहन्छु अब कहिले तपाईँलाई आफ्नो यो 27 वर्षको लाइफको कहानी कुनै दिन बताउँला कुनै दिन दुःख परेको कहानी बताउँला र कुनै दिन सुख भएको कहानी पनि मैले तपाईँहरूसित सेयर गर्नेछु यदि तपाईँहरूलाई मेरो 27 वर्षको सफरको कहानी सुन्न मन छ भने चाहिँ मलाई भन्नुहोला मैले अवश्य नै तपाईँहरूसित सेयर गर्न चाहन्छु सो यही भन्दै मैले मेरो यो भिडियो यहीँ एन्ड गर्छु सो मेरो भिडियो हेरिदिनका लागि सुनिदिनका लागि हेरिदिनका लागि थ्याङ्क यू सो मच बाई